विमल जी, मैं आपको बहुत धन्यवाद दे रहा हूँ हमको इस प्रोग्राम में रहने के लिए, इनविटेशन देने के लिए। मैं खुद आ सकता था, लेकिन आपको मालूम है कि कोविड में जो परिस्थिति अभी चल रहा, तो उसमें इधर भी बहुत प्रेशर है और उधर जाना आना भी थोड़ा तकलीफ है। अपना 15 तारीख तक बहुत रेस्ट्रिक्शंस है, लेकिन जो काम आप कर रहे हैं वो एक दिन भी अगर पीछे हो जाता तो उसका वहां का जनता का तकलीफ होता। इसलिए कि जो चीज आप कर रहे हैं सेफ होम, ये कोविड पेशेंट के लिए बनाया जा रहा है। और मैं जानता हूं कि आप हमेशा दिल का जो जनता है उसका सेवा के लिए काम करते हैं, हमेशा सेवा करते हैं। और इस बार जो काम आप कर रहे हैं ये भी बहुत अच्छा काम है। खास करके जो हित रहते हैं उन लोग के लिए कोई भी हॉस्पिटल्स, कोई भी नर्सिंग होम जो पहुंचना, तो खास करके जो लोग मेन टाउन में नहीं रहते हैं उन लोग के लिए बहुत टाइम कंज्यूमिंग हो जाता है। तो ये स्टेप कट जो है कि स्टेप होम में कम से कम ऑक्सीजन मिलेगा, रहने के लिए अच्छा जगह मिलेगा, डॉक्टर का एडवाइस मिलेगा। तो ये हिल में रहने वाले जितना हम लोग का भाई बहन लोग है उन लोग के लिए एक बहुत अच्छा काम हुआ। और मैं हमेशा आपका साथ हूँ, सरकार भी आपका साथ है, तो इसलिए मैं आओ और अच्छा काम कीजिए। मैं इसके बाद 15 तारीख का बाद कोई भी आपका प्रोग्राम होगा तो हमको बुलाने से मैं जरूर पहुंचा। थैंक यू, नमस्कार। थोड़ा ओपनिंग शुरू कर दीजिए। मैं आपका सेफ हो इसका ओपनिंग डिक्लेयर करता हूँ। जो सेफ हो के लिए आए हैं थैंक यू। नमस्कार। नमस्कार रोशन जी। जी सर, नमस्कार। देखिए कितना अच्छा से हो गया, बहुत अच्छा से हो गया सर। जी सर, थैंक यू सर। भेला हुनुभएका छन् हाम्रा पार्टीका सम्पूर्ण सङ्गठनका, सेन्ट्रल कमिटीका, सब डिभिजनका, नारी मोर्चाका, युवा मोर्चाका, ट्रेडका अनि टिचर्स अर्गनाइजेसनका, हाम्रा ट्रान्सपोर्ट महासङ्घका जति पनि आज भेला हुनुभएका छन् तपाईँलाई एउटा म हार्दिक शुभकामना दिन चाहन्छु। अनि आज हामीले धेरैलाई निमन्त्रण गर्ने सोच बनाएका थियौँ। हामीले डिएम साहब, एसपी साहब, एडिएम, एसडिओ अनि अन्य जति पनि अफिसियल्सहरू छ दार्जिलिङ डिस्ट्रिक्टमा, उहाँहरूलाई हामीले इन्भाइट गर्ने सोच बनाएको थियौँ। तर अभाग्यवश त्यो जुन चाहिँ लकडाउनको प्रोटोकल छ यसको नियम हामीले मानि नै लिनुपर्छ। अनि हामीलाई भन्दै थियो 30 जनाभन्दा बेसी मान्छे नगरिदिनुहोस् तपाईँले। तर हामीले अब हाम्रो पार्टीको सङ्गठनहरूलाई जति पनि सङ्गठनको नेतृत्व गर्दैछ उहाँहरूलाई यसको कोभिड हस्पिटलले कसरी फङ्सन गर्छ, यसमा प्रोटोकल के छ भन्ने हामीले बुझाउनु नै पर्यो। अनि उहाँहरूलाई फिजिकल्ली हामीले आज निमन्त्रण दिएको छौँ। जति पनि टाढा टाढाबाट आउनुभएको छन्, खरसाङ, सिलगढीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आउने दिनहरूमा हामी यो जति पनि सोसाइटीले हामीले काम गर्नेछौँ। विशेषतः अध्यक्ष महोदयले नै यो जुन चाहिँ प्रेमिसेस छ यसमा हामीले एउटा इँटा धरी किन्नु परेन, एउटा चमचिन पनि किन्न परेन। हामी उहाँप्रति अति नै आभारी छौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यस्तै नेताहरू पाहाडमा जन्मोस् भन्ने हामी भगवान्लाई प्रार्थना गर्नेछौँ। अनि यो जुन चाहिँ कोभिड सेन्टर छ
यसको स्पेसियालिटी के छ भन्दा हामीले अन्य कोभिड सेन्टरहरू पनि देख्यौँ। एकछिन पछाडि हल्ला नगरिदिनुहोस् है, यहाँ अलिक एक पनि हुँदैछ। यो कोभिड सेन्टरको स्पेसियालिटी चाहिँ के छ भन्दा अन्य कोभिड आइसोलेसन सेन्टरहरू हामीले देख्यौँ जसमा ओन्ली फर मेल्स भन्छ, मेललाई मात्रै राख्ने, कतिमा फिमेललाई मात्रै राख्ने। हाम्रो चाहिँ के छ भन्दा हाम्रो मेल वार्ड र फिमेल वार्ड सँगसँगै छ। अनि जति एउटा परिवारमा लोकले स्वास्थ्य बिमार भयो भने 2 जना पोजिटिभ भने उहाँ अलग अलग जग्गा नबसोस् भन्ने हामी चाहन्छौँ। उहाँलाई हामी यहाँ हस्बेन्डलाई मेल वार्डमा राख्छौँ, लेडिजलाई लेडिज वार्डमा राख्छौँ। अनि यसरी गर्दा उहाँले एकअर्कामा कस्तो छ अवस्था, उहाँको बिमारीको अवस्था कस्तो छ भने दिनरात हेर्नु पाउँछौँ। अनि उहाँ यदि यहाँ हामीले अर्को के थप वार्ड बनाउने कोसिस गर्दैछौँ भने त्यो चिल्ड्रेन वार्ड। अहिले न्युजपेपरतिर के सुन्नमा आउँदैछ भने अब थर्ड वेभले चाहिँ चिल्ड्रेनहरूलाई एफेक्ट गर्छ कि चिल्ड्रेनहरूलाई यो बिमारी सर्छ अरे भन्ने हामीले सुन्नमा आएका छौँ। अनि थर्ड वेभ चाहिँ यही वार्डले त्यो जुन चाहिँ चिल्ड्रेन वार्ड चाहिँ यही जग्गामा हामी गर्ने अध्यक्ष महोदयसँग हाम्रो सल्लाह भएको छ। अनि म तपाईँलाई यही भन्न चाहन्छु, यसको तपाईँले गाउँ गाउँमा गएर जति पनि पोजिटिभ पेसेन्टहरू छन् उहाँहरू होम आइसोलेसनमा बस्छन्। अनि यदि हस्बेन्डको कोभिड पोजिटिभ छ भने वाइफले उहाँको स्वास्थ्य निस्केर बजारमा गाउँघरमा घुमिरहेको हुन्छन्, त्यस्तो नहोस्। त्यसले गर्दा कम्युनिटी स्प्रेड हुँदैछ। उहाँलाई हामी कहाँ लिनुहोस्, हामी एम्बुलेन्स पठाइदिएको हुन्छ उहाँको घरमा, उहाँहरू एम्बुलेन्सले पेसेन्टलाई उठाएर ल्याउँछौँ अनि हामी वार्डमा भर्ती गरिदिन्छौँ। अनि 14-15 दिनमा उहाँलाई एकदमै एउटा डायट ब्यालेन्स डायट दिएर हाम्रो डायटिसियनहरू छ यहाँ, अनलाइन डायटिसियन डायट के खानुपर्ने, प्रोटोकल कोभिड प्रोटोकल कसरी मेन्टेन गर्नुपर्ने हामीले सबै अहिले यहाँ हाम्रो डक्टर एसिएम उहाँले हामीलाई गाइडलाइन्स दिनुभएको छ। अनि वी आर डुइङ एभ्रिथिङ एज पर द गभर्मेन्ट कोभिड प्रोटोकल। And whoever has come today all the way, Dr. C.P. Sharma, I want to thank you again for making an effort to come all the way. And I would take this occasion to tie up with your nursing home. Because when patients are serious from here, if they have to go down to Siliguri, I think you have one of the best hospitals in Siliguri. So if you can give our poor people some discount, we'll be very happy to have to send our patients to your nursing home. And ACM himself, he has always been a thorough guidance. He has visited this nursing home nearly 4 times. And he's been teaching us that protocol. And I thank everyone very much. And I hope this COVID hospital becomes a success. Thank you very much. सुरुवातदेखि नै हामीलाई सहयोग अनि उहाँकै अगुवाईमा हाम्रो स्वास्थ्य विभागबाट आउनुभएका डाक्टर एसिएमएस डाक्टर अनुपम भट्टाचार्यज्यूलाई यस उद्घाटनको समारोहमा 2 शब्द राखिदिने हामी निवेदन गर्न चाहन्छौँ। उपस्थित मान्छेहरूलाई शुभ बिहानी। आज सिंगालीला सोशल वेलफेयर सोसाइटीलाई जो आइसोलेसन सेन्टर और कोभिड केयर सेन्टर ओपन गरिरहेको छ, वो काम समयोपयोगी है, समयोपयोगी भयो। And I think it will help us in a big way to cut COVID deaths. सबैलाई मेरो 2-3टा अनुरोध छ, प्लिज जति पनि मान्छे कोभिड देखि जान मर्छ उन मान्छेमा 90% मा केही चीज हामीहरू देख्छौँ। Number 1, when symptoms are first appearing, people are reluctant to get tested or go to the doctor. Number 1. Number 2, even if they get tested or when they get tested, they are refusing
40 years plus with 2 comorbidities, they should be in a safe home. 50 years plus with at least 1 comorbidity, safe home. 60 years plus comorbidity रहे ना रहे, they should be in safe home. क्या होता है कोविड में तो 3 दिन 4 दिन थोड़ा बुखार थोड़ा खांसी होके ठीक हो जाता है पेशेंट सोचता है ठीक है मैं अच्छा हो गया, लेकिन 7-8 दिन मतलब सिम्टम ऑनसेट, पहली बार जब सिम्टम शुरू होता है उसके 7-8 दिन बाद उनका शरीर से ऑक्सीजन घटता जाता है और 9वां 10वां 11वां दिन में हमारे पास जब आते हैं तब उसका ऑक्सीजन सैचुरेशन 40% हो चुका है. वी हैव नथिंग टू डू, मर जाते हैं पेशेंट. तो ऐसे पेशेंट लोगों को बचाने के लिए दिस सेफ होम और कोविड केयर सेंटर विल गो ए लॉन्ग वे, बट इट कैन गो ए लॉन्ग वे ओनली इफ you people of community do advise people who test positive to come for safe home isolation. safe home में हम लोग मॉनिटर करते हैं. जब भी पेशेंट खराब होता है हम लोग एम्बुलेंस से भेज सकते हैं बड़े हॉस्पिटल में. जस्ट लाइक दैट. तो आप लोगों से मेरी यही दरखास्त रहेगी, प्लीज spread the message amongst the community, motivate people to get tested, and those who are prescribed safe home isolation, please send them to this place. This is a fine place. The arrangements are fine. I have seen it multiple times and I am very satisfied and I am confident that this safe home will do a great job. Thank you very much. यस सिङ्गलिला वेलफेयर सोसाइटीको पक्षबाट स्वास्थ्य विभाग तपाईँको मार्फतलाई हामी यो अवगत गराउन चाहन्छौँ कि तपाईँको जुन प्रकारको निगरानीमा हामीले यो सुरुवात गरेको थियौँ, आउने दिनहरूमा पनि तपाईँको सहयोग तपाईँको सजेसन अनुसार नै हामी यो सोसाइटीलाई अघि बढाएर जानेछौँ. अनि विगतको दिनमा जुन प्रकारले हाम्रा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले इडेन हस्पिटलको रिक्वायरमेन्टमा 200वटा PPE किट्स जस्तो प्रकारले प्रदान गर्नुभएको थियो र आउने दिनहरूमा पनि अध्यक्ष महोदयको पक्षबाट हामी स्वास्थ्य विभागलाई यो आश्वासन दिन चाहन्छौँ कि आउने दिनमा पनि कुनै किसिमको हस्पिटलमा कुनै किसिमको चिजहरूको खाँचो परे अध्यक्ष महोदयले अवश्य नै हेल्प गर्नुहुनेछ, यो आश्वासन गराउन चाहन्छौँ. अनि हाम्रो दार्जिलिङलाई स्वस्थ अनि सुन्दर बनाउनुमा कतै पनि समय खेर्छ नपारी आज जुन प्रकारको अध्यक्ष महोदयले लागि परिराख्नु भएको छ, त्यसैले नै हाम्रो आज जति पनि आउनुभएका प्रतिनिधिगणलाई हामी यही आशा अनि भरोसा राख्दछौँ कि यसरी नै यही फाउन्डेसनलाई अघि बढाएर हाम्रो मान्छेलाई यस महामारी क्षेत्रबाट मुक्त गराउन तपाईँ हाम्रो एउटा जिम्मेवारी हामी ठान्दै अब हाम्रो निमन्त्रणालाई हृदयबाट स्वीकारेर सिलगढीबाट आउनुभएका हाम्रा डाक्टर सीपी शर्मा निवेदिता नर्सिङ होमबाट आउनुभएको उहाँलाई पनि छोटो रूपमा 2 शब्द राखिदिने हामी निवेदन टक्राउन चाहन्छौँ. मेरो के छ भने म लास्ट 1 साल चाहिँ कोभिड हेर्दैछु. अन्त सेफ होमको जरुरी किन छ त्यो म अलिकति सम्झाउन चाहन्छु. किनभने के छ ज्वरो आउँछ 3-4 दिन फेरि ज्वरो आउँछ जिउ दुख्छ ठिक हुन्छ. तर सेफ होमको मिनिङ के छ भने कुन पेसेन्ट खराब हुन्छ त्यो मोनिटरिङ गरेर चाहिँ एक्ज्याक्टली त्यो डक्टर अन ड्युटी हुन्छ. त्यो खराब हुनुभन्दा पहिले त्यो डाइरेक्टली उनीहरूले पक्रिन्छ यो पेसेन्ट चाहिँ अलिकति रिस्की छ, वी हेभ टु टेक केयर. यो नम्बर 1 भयो. नम्बर 2 के हुन्छ भने अब पेसेन्ट इमिडिएटली के हुन्छ इभिनिङसम्म पेसेन्ट नर्मल छ, देयर इज नो प्रब्लम एट अल. राति 1 बजी अक्सिजन सट डाउन गरेर 60% कोहीको हुन्छ. जस्तै आजको कुरा एउटा पेसेन्ट सिलगढी मेरोमै सेन्टरमा एउटा पठाउँदैछ एसपिओ टु ओभरनाइट घटेर 60% पुगेछ. अन्त ऊ त घरमा बसिरहँदाखेरि दे आर द पेसेन्ट्स हु क्यानट बी सेभ. बचाउन कसै गर्न सक्दिनँ. अहिले हेर्नु होला फर्स्ट कोभिडमा के थियो भने एल्डरली बिमारी अलरेडी बिरामी भएको पेसेन्ट्सहरू कोमोर्बिडिटी भएको सुगर प्रेसर बेसिकली घरमा बर्डिङ मेम्बर थिएर त्यो डेथ हुँदै थियो. तर अहिले सेकेन्ड वेभमा चाहिँ तपाईँ के छ भने सबै यङ बर्डिङ मेम्बर अफ द फ्यामिली एकदम पिक आफ्नो मतलब जोड्ने कार्यक्रम त्यसमा पिकमा भएको मान्छेहरू डेथ हुँदैछ हो. त्यसले गर्दा यो सेफ हाउसको कन्सेप्ट त्यो इम्पोर्टेन्ट छ. किनभने आधा ठिक छु भोलि ठिक छुने किनभने हुँदैन. इस्यु चाहिँ के छ भने
ओभरअल डक्टर जो ड्युटीमा छ एक मेक आउट कि दिज आर द पेशेन्ट्स हु हैज टु बी टेकन केयर और हाई रिस्क पेशेन्ट को छ त्यो क्याच गर्न सकिन्छ और सेफ हाउसमा सेकेन्ड रिक्वायरमेन्ट के छ प्रपरली एसएमएस आफ्नो अघि भनिहाल्नु भएको छ तर मेन इस्यु चाहिँ अक्सिजन रेगुलरली रिकमेन्डेड छैन म राख्दिनँ किनभने एक बार अक्सिजन रिक्वायरमेन्ट 48 आवर्सभन्दा बेसी भयो भने चाहिँ फेरि दे हेभ टु बी हस्पिटलाइज नम्बर 1 नम्बर 2 अभियसली सेफ हाउसदेखि एउटा हस्पिटल छ टाइअप माथि इडेन भयो एउटा गभर्मेन्ट हस्पिटल छ या प्राइभेट कोहीसँग टाइअप गरेर जुन टाइम पेसेन्ट इमिडिएटली अलिकति प्रब्लम हुन्छ बेडको क्राइसिस नहोस् सेकेन्ड भयो एन्ड थर्ड इज ट्रान्सपोर्ट फेसिलिटी टु द्याट सेक्टर हो त तिनवटा फेसिलिटी भयो भने सेफ हाउस भेरी सेफ अन्त हो त्यसले गर्दा किनभने म चाहिँ सेफ हाउस मे 2020 देखि राखेको मतलब पेड सेफ हाउस मेदेखि लिएर अप टु डिसेम्बर हामीले सेफ हाउस राख्यौँ जनवरी फेब्रुअरी 2 महिना बन्द गरेर फेरि अहिले स्टिल वेयर कन्टिन्यू अन्त सेफ हाउसको कन्सेप्ट हुँदै तिनवटा मेन म्यानेज हो भने इट क्यान बी भेरी इजिली म्यानेज नम्बर 1 नम्बर 2 कोही पनि कोभिड सस्पेक्ट त या डायग्नोज छ भने द्याट इज द बेस्ट प्लेस त्यसले गर्दा जति छ डोन्ट टेक रिस्क एट हो कोभिड पोजिटिभ हुन्छ आएर सेफ हाउसमा आरामले बस्नुहोस् किनभने केही थाहा छैन आज नर्मल छु भोलि नर्मल केही टाइम लाग्दैन अनि म्याक्सिमम पेसेन्ट जो डेथ हुँदैछ त्यो चाहिँ बिकज अफ डिलेड प्रेजेन्टेसन अलरेडी घरमा 3 दिन अक्सिजन लगाएर चाहिँ सेन्टरमा जान्छ त्यसलाई सुगर थेरापी काम हुँदैन केही मेडिसिन काम गर्दैन फाइनली पेसेन्ट आइज हो त्यसले गर्दा त्यो वार्निङ साइन्सहरू हेर्ने डक्टर हुनुहुन्छ त्यसले गर्दा द्याट इज हेल्पफुल म त्यति भन्न थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू हजुर नमस्ते मेरा लैपटॉप में मेरा छोटा लैपटॉप है एक बार यो चाहिँ अलरेडी युद्धमा जो अलरेडी लडाइँमा पऱ्यो कोभिड पोजिटिभ भयो हो उनीहरूले चाहिँ डाइरेक्टली बिफोर दे गेट टु सिक आएर यहाँ एडमिट भइदियो भने चाहिँ किनकि डक्टर सिस्टम छ त्यो नो कि भोलि पेसेन्ट खराब हुन्छ हुँदैन प्रब्लम के 90% डेथ जब हुँदैछ नि अहिले तपाईँको त्यो चाहिँ बिकज अफ सेल्फ नेग्लिजेन्स किनभने 5, 7, 8 डेज 9 डेजसम्म घरमा बसेर अक्सिजन पनि घरमा लगाएर चाहिँ अनि जब लङ्स फाइब्रोसिसबाट काम गरेर छोडेपछि डक्टरबाट गएपछि अन्त के पो गर्ने उपाय हुँदैन म त हातमा हात धरेर म त उसको फ्रस्ट्रेटिङ हिसाबले हेर्नुपर्छ हो त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ दिस टाइप अफ सेम्स भेरी युजफुल किनभने यसमा चाहिँ के छ डक्टर जो ड्युटीमा छ उसले पहिले नै वार्निङ साइन्स हेरिहाल्छ सिम्पल यो चाहिँ वार्निङ है यसमा चाहिँ अब यो पेसेन्टलाई चाहिँ रेफर गर्नुपर्छ या हुँदैन इमिडिएटली त्यो ट्रिटमेन्ट बिफोर ह्यान्ड अन्त मतलब कोभिड डेथ डेफिनेटली कम्ती हुन्छ यसमा पेसेन्टहरूले कोभिड पोजिटिभहरूले कम्प्लाई गरेर एडमिट भइदिए अर्ली डायग्नोज गर्न लागि रेडी भए जागरुकता बढ्यो भने डेफिनेटली मोर्टालिटी कम्ती डेथ कम्ती हुन्छ सर अहिले पहाडको विशेष गाउँ बस्ती कमान बस्तीतिर एकदमै बेसी सङ्क्रमित टाइप भइरहेको छ है यस्तोमा हाम्रो सिधा सादा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ बाहिर कमानतिर छ उनीहरू एकदम टाढो टाढोमा बस्छन् उनीहरूलाई के तपाईँको मलाई सिम्पल इस्यु हो जहाँ पोजिटिभ हुन्छ आएर सेफ होममा बस्नु हो अनि जुन दिन सपोज यहाँ अन ड्युटी डक्टरलाई लाग्छ कि यो पेसेन्टलाई रेफर पर्ने हो रेफर गर्नुपर्छ दार्जिलिङमा नि भएन भने अब सिलगढीमा जति हिजै मेरो दार्जिलिङबाट 2टा पेसेन्ट हाम्रो डक्टर दावाले रेफर गरेको थियो त्यसरी रेफर गरेर जान्छ हो तर इस्यु के छ भने पेसेन्ट दे डोन्ट डाई अफ कोभिड
इनिसियली को नेग्लिजेन्स इनिसियली घरमा बसेर चाहिँ म आफै ठिक हुन्छु भनेर भयो भने चाहिँ किनभने राइट टाइममा राइट ट्रिटमेन्ट दिएन भने एकखेप लङ फाइब्रोज भएपछि केही उपाय हुँदैन 2 महिना 3 महिना 4 महिनासम्म हस्पिटलाइज पनि हुन्छ कति पेसेन्टहरू अन्त हो त्यो रिस्की हुन्छ त त्यसको लागि बेस्ट चाहिँ मतलब जुन बेला सिम्टम्स आउँछ इमिडिएटली नडराइ नलजाइ टेस्ट गराउनु हो टेस्ट पोजिटिभ आउँछ सेफ होममा आएर बस्नु यहाँबाट जरुरी पऱ्यो भने डक्टरले डाइरेक्ट रेफर गरिदिन्छ डक्टर यो जुन चाहिँ आइसोलेसन सेन्टरको विमल गुरुङज्यूद्वारा पहलमा यो उद्घाटन त गरियो बनाइयो पनि तर तपाईँहरूको डक्टरहरूको पक्षबाट के कस्तो सहयोग होला यो पनि बताइदिनुहोस् न मेन यो हामी त अब टाढाबाट आएको भनौँ सिलगढीबाट आएको हो अघि डाइरेक्टली ओला साहबले भनिहाल्नु भयो बाइचान्स कोही पेसेन्टको जरुरी पऱ्यो रेफरल गर्नु पऱ्यो भने डाइरेक्टली हामी लिन रेडी छौँ नम्बर 1 नम्बर 2 अर्को के सहयोग गर्न सक्छौँ भने बाइचान्स यहीँ अन ड्युटी डक्टरलाई कोही प्रब्लम भइदियो भने भिडियो कन्भर्सेसनमा वी क्यान एडभाइस देम दुईवटा कुरा हामी डेफिनेटली गर्न सक्छौँ किनभने सिम्पल के छ भने एट द एन्ड अफ द डे हाम्रो मेन एम चाहिँ पेसेन्ट नर्मल भएर घर जानु पर्यो मिसो त्यो अब एउटा त के भयो चाहिँ सपोज पेसेन्टको माइनर इस्युज आउँदैछ यहाँबाट डाइरेक्ट भिडियो कन्सल्टेसन कन्सल्ट गर्दा या इभन ओभर फोन गरेर कन्सल्ट गर्दा वी क्यान हेल्प देम विल हेल्प द डक्टर अन ड्युटी सेकेन्ड बाइचान्स अनलक्कीली त्यसको टाढै रेफर गर्नु पर्यो भने वी क्यान हेल्प Right now, it is starting with 20 male beds and 20 female beds, but in very recent future, they have plans to expand it to 50 beds. Total of 50 beds, and maybe even beyond that, as the requirement goes up. अभी यहाँ पे स्टाफ जो नर्सिंग स्टाफ है डॉक्टर्स है कितना है यहाँ पे अभी डॉक्टर्स तो 2 है ही, हाँ, प्लस बाहर से भी ये लोग डॉक्टर और लाएंगे, हाँ, जो वॉलंटियर करने के लिए राजी है और नर्सिंग स्टाफ 10 नर्सिंग पर्सनल आर देयर। ये कोविड के लिए या सिर्फ क्वारंटाइन के लिए ना, इसमें जो कोविड पॉजिटिव होंगे और जिनका सेहत की हालत अब उतना बुरा नहीं है लेकिन हाई रिस्क केस है, मतलब हाई शुगर है, हाई डायबिटीज़ है, या तो दूसरा कोई बीमारी है, या तो कोई बीमारी ना हो, ओल्ड पर्सन है, 60 इयर्स प्लस है, हमारा जो रूल ऑफ द थंब है 40 years plus with 2 comorbidities, safe home. 50 years plus with 1 comorbidity, safe home. 60 years plus with even without any comorbidity, safe home, because they are the most high risk patients who will have the most common complications of COVID. Because COVID, just like other influenza and other diseases, for 3 to 5 days there will be symptoms, first 3 to 5 days, and that is the best window for starting treatment and starting monitoring. After 3 to 5 days they do not have fever, their symptoms improve, so they feel okay, we are very well. They do not even come for the testing. Right on the first day of symptoms, people should undergo testing. So that doesn't happen. After 3 to 5 days they get much better, they feel much better, but within 7th to 8th day they start secretly having lower oxygen level. If it is not monitored at that time, after say another 24, 48, 72 hours, they will start having the breathlessness, and in that case they are brought to the hospital. We find that their oxygen saturation is 40%, and almost always we lose the patient. And most important thing is, if the patient is seen early, treatment can be started within the first 6 to 7 days. Most of the patients can be saved. So, what do you want to appeal to the public? मेरी जनता से यही दरखास्त रहेगी, ये मैसेज फैला दे कि कोविड का सिम्टम होने के साथ साथ
टेस्ट करवाओ, टेस्ट में अगर पॉजिटिव आया, बीमारी को मत छुपाओ, डॉक्टर से सलाह लो। अगर हाई रिस्क पॉपुलेशन हो, जैसे कि मैं अभी बोला हूँ, गेट एडमिटेड टू ए सेफ होम so that clinical and laboratory monitoring can be done. Okay, at least blood sugar, high pressure, then we can save many more lives. We are, in spite of getting the patient alive, we are failing to save lives. It's a pain to us as doctors. We cannot save lives. People who come with 40%, 35% SpO2, we cannot help it. किस तरह के सिम्टम्स को ज़रा नोटिस किया जाए? नंबर 1, फर्स्ट 5 डेज में, अब 3 to 5 डेज बुखार रहेगा, खांसी रहेगा, सब कुछ रहेगा। बुखार चला गया, फिर बुखार वापस आया, कम लेकिन वापस आया, वेरी डेंजरस। नंबर 2, हम लोग एक बोलते हैं वेरी इजी 6 मिनट वॉक टेस्ट। वैसे हम लोग ये लगा रहे हैं, SpO2 लगा रहे हैं, पल्स ऑक्सीमीटर लगा रहे हैं, SpO2 94% दिखा रहा है। जैसे 6 मिनट प्लेन ग्राउंड में वॉक कराया, देखा 87% हो गया, मतलब एटलीस्ट 3% ड्रॉप। मतलब अभी पेशेंट ठीक है, लेकिन इसका पैथोलॉजी शुरू हो गया है चेस्ट के अंदर। he or she is going to decompensate any moment, and that will, even if we can save the patient, it will be a huge hospitalization cost. I am not talking about the private hospitals. Even for the state hospitals, it will be a huge burden on the state exchequer. That's why these safe homes can go a long way from public health point of view to strengthen our fight against COVID. केही समयसम्म चाहिँ उहाँहरू आइसोलेसन सेन्टरमा बसिनुपर्छ। यसलाई लुकाएर होइन, यसलाई छुपाएर होइन, यो हामी कोभिड-19लाई लुकाएर चाहिँ हुँदैन, छुपाएर हुँदैन। यसलाई चाहिँ हामीले यसलाई पार लगाउनलाई जित्नको लागि हो भने चाहिँ हामीले आइसोलेसन सेन्टरमा होस् कि हामीले डक्टरसँग कन्सल्ट गरेर थुप्रो आइसोलेसन सेन्टर छ अहिले, जस्तै HMI-मा छ, MP-मा छ, त्रिवेणीमा छ, दार्जिलिङमा छ, है यहाँ छ, थुप्रो जग्गामा छ। कुनै पनि जग्गामा गएर उहाँले आइसोलेसन सेन्टरमा ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। हामी यही नै अपिल गर्न चाहन्छौँ, तर बिमारी छुपाएर छैन, लुकाएर छैन। दाजु, उपचार निःशुल्क हुन्छ सर? दाजु, एक आना पैसा पनि यहाँ लाग्दैन, सबै कुरो हाम्रोबाट फ्री हुन्छ। हामीले 3-4वटा एम्बुलेन्सहरू पनि, जहाँ चाहिँ एकदमै हाम्रो एम्बुलेन्स पुगेर मान्छेलाई यसको गर्नुपर्छ, ल्याउनुपर्छ, यसको लागि हामी एकदमै तयारी छौँ। ल्याउने लाने कार्य पनि तपाईहरुकै सबै हामी एरेन्जमेन्ट गर्छौँ। यसमा हामी 8 आना पैसा पनि उहाँहरूलाई माग्दैनौँ। एम्बुलेन्सको पनि हामी उहाँलाई माग्दैनौँ। हाम्रो डिजल खर्च, ड्राइभरहरूको तलब, यो पनि हामी एकदम, यसको कुनै सीमा बोर्डर छ दाजु, जहाँबाट पनि आउँदा हुन्छ? जहाँबाट पनि आउन सक्छ। यो हामीलाई यो एरियाको भन्दैनौँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्स, कुनै पनि क्षेत्रको यहाँ आउन सक्छ। यो मैले बनाउन चाहेको चाहिँ यो जग्गामा चाहिँ के हो भने, यो अलिकति गरम छ, अनि यो गरम जग्गामा अक्सिजनको त्यति खाँचो पनि पर्दैन। यसलाई यहाँ आइपुग्दा चाहिँ अक्सिजन धेरै उहाँहरूले तन्दुरुस्त भइसकेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यहाँनिर आज मैले यहाँनिर एकदमै इन्ट्रेस्ट दिएको कारण चाहिँ त्यो, किन अलिकति माथि अल्टिट्युडमा राख्दा चाहिँ अक्सिजन कमी हुन्छ। तर यहाँ राख्दाखेरि, जस्तै यहाँबाट सिलगढी लानुको लागि मान्छेलाई किन जरुरत पर्छ त? गरममा, अघि गरममा धेरैभन्दा धेरै अक्सिजन उहाँहरूले त जाँदै कोही मान्छे त बिमारी जाति पनि हुन्छ, किन यो ठन्डामा जुन चाहिँ अक्सिजन उहाँलाई लिनु साह्रो पर्छ, पाउनु साह्रो पर्छ। यो कतिवटा उयोलाई हेरेर जसरी हामीले यो ग्रिन यो राखेको छौँ है, यो सबै अक्सिजन ग्रोथ गर्नलाई, बुझ्यो नि? यो चिजहरूलाई चाहिँ ग्रिन सिनेरीहरूलाई चाहिँ यो जुन प्रकारको ग्रोथ गरेर चाहिँ उहाँहरूले एउटा अक्सिजन पाउन सकोस् भनेर अझै पनि प्लान्टहरू हामी टोटल एरियामा प्लान्ट गरेर एउटा उहाँहरूलाई चाहिँ एउटा बिहान बेलुका यसो घुम्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो दृश्य देख्दा खुसी होस्, म घरमै छु, मेरो फ्यामिलीसँगै छु भन्ने क्या त, यताउता नहोस्। किनभने मैले देखेँ कतिजना मान्छे कोभिड लागेर घरमा बुढा मरिरहेको, बुढी मरिरहेको, घरमा नानी एक्लै, बुढा एक्लै, यस्तो स्थितिमा देखेँ। म त घरभित्रै गएर कोभिडको पेसेन्टसँग बात मारेको, कोभिडको मरेका फ्यामिलीहरूसँग बात मारेको, अनि उहाँहरूको दुःख दर्दलाई हेरेर मैले यो चिजलाई चाहिँ होइन हामीले गर्नुपर्छ, नत्र भने चाहिँ अर्को यहाँनिर सुसाइड हुन्छ।
किन उनीहरू डिप्रेसनमा जान्छ, डिप्रेसन गएपछि न त यताको घरको मान्छे आउँछ न त उताको घरको मान्छे आउँछ, अनि त्यो देख्नु बित्तिकै बादमा उनीहरू डिप्रेसन भएर सुसाइड गर्नु छ। त्यो भएपछि कोभिडले मऱ्यो भन्छ। त्यसले गर्दा हामी एकदम उहाँलाई दिएर हौसला उमङ्ग उहाँहरूको एउटा मनोबल हाई बनाउनलाई चाहिँ हामीले काम गर्न चाहेको। म घर घरमा सेनिटाइज गर्न चाहेको पनि यही हो, घरभित्र सेनिटाइज गर्न चाहेको पनि यही हो कि हाम्रो मान्छेहरूले चाहिँ जुन प्रकारको डर भेमा बसेको छ त्यो मनोबल हाई होस् भनेर। तर मान्छेले धेरै किसिमको अड्कलबाजी लाउँछ। तर मैले चाहिँ मेरो अब कन्सेप्ट अनुसारमा मैले होइन, एक्लो भएको घर परिवारमा चाहिँ जहाँ चाहिँ उसलाई पल्लो घर र पल्लो घरको मान्छेले पनि सहायता गरेको छैन, त्यति बेला चाहिँ उसलाई चाहिँ कस्तो स्थिति हुन्छ होला। र म चाहिँ जान्छु, मलाई जुन दिन भगवान्ले ईश्वरले मलाई यो संसार छोड्नु भनेको छ त्यो छोड्नुपर्छ, मैले त्यसलाई रोक्दा रोकिँदैन। तर मैले त्यो व्यक्तिलाई बचाउनै पर्छ, मेरो कर्म र धर्म मैले काम गर्नुपर्छ भन्ने कुरामा हामीले गरेँ। जस्तै हाम्रो यहाँ मित्तलज्यू हुनुहुन्छ, यहाँ आउनुहोस् न, सञ्जय मित्तलज्यू जस्तै उहाँको एकदमै एनजिओहरू हङकङमा पनि अब उहाँहरूको एउटा संस्था छ, उहाँले धेरै मलाई यहाँनिर अब अक्सिजन ग्यासहरू पठाइदिनु भएको। अनि योभन्दा अगाडि म दिल्लीमा बस्दाखेरि पनि 3.5 वर्ष म दिल्लीमा बस्दा जब चाहिँ फर्स्ट कोभिडले यहाँ छोएको थियो, टोटल आज मात्रै उहाँलाई चिन्नुभयो होला है, र यसरी चिन्नुभएको थियो। र टोटल दार्जिलिङ पहाडमा चाहे एनपीले पठाओस् चाहे कुनै पनि व्यक्तिले पठाउँछ भने त्यसको थ्रो चाहिँ उहाँ हो, बुझेँ नि, उहाँले नै पठाएको, बुझेँ नि। टोटल दिनमा ठुलो लरी गाडी, दिनमा नभनेको 4-5वटा लडी गाडीले उहाँको सागसब्जीहरू पुरा ओसारेर टोटल एरियामा कुनै पनि एनजिओले बाँडेको छ भने, कुनै पनि संस्थाले बाँडेको छ भने त्यो चाहिँ उहाँबाट हो। र उहाँले आज हाम्रो यो आइसोलेसन सेन्टरमा पनि धेरै हेल्प गर्नुभएको छ है अक्सिजनहरूको लागि। अनि एकदमै यस्ता व्यक्तिहरूले चाहिँ चिन्नुपर्छ, अगाडि आउनुपर्छ हो कि। र एकदम यो एउटा सामाजिक सेवा आज सिलगढीमा बसेर भए पनि उहाँहरूको संस्था हङकङमा भए तापनि उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। यसको लागि म एकदमै उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। टोटलहरूको हजुरको च्यानलद्वारा पनि ब्रोडकास्ट गरिदिन्छौँ, वाट्सएपमा फेसबुकमा पनि हालिदिन्छौँ। टोटल अलवेज यहाँनिर 24 घन्टा हामी यहाँ ड्युटी तैनात राखेको हुन्छौँ। जो ड्युटी तपाईँहरूसँग पब्लिकसँग कन्सल्ट गर्ने व्यक्तिहरूको एउटा एक्स्ट्रा जग्गा हामी उयो गरेर उहाँहरूले कन्सल्ट गरेको हुन्छ। अनि 3-4टा गाडी चाहिँ हाम्रो एम्बुलेन्स यहाँ रेडी हुन्छ कि हामीलाई महासङ्घको तर्फबाट पनि गाडीहरू दिनुभएको छ, एम्बुलेन्स हाम्रो पनि छ। त्यसलाई हामी कहाँ कहाँ चाहिँ पर्छ इमिडिएटली हामी अघि चाहे हामीले कोही बेला सिलगढी नै पठाउनु पर्छ भने अहिले 6,000-7,000 पैसा माग्छ। जस्तै अस्ति 23,000 त्रिवेणीबाट 23,000 26,000 माग्यो, यो होइन नि त। हामी नि शुल्क 1 कन्ची खर्च बेगर हामीलाई उहाँलाई पुऱ्याइदिनुपर्छ, किन मान्छेको ज्यान जोगाउनुपर्छ। मेडिकल टिमहरू के कस्तो छ, नर्सेस डक्टर? हाम्रो नर्सेसहरू चाहिँ तपाईँको 6-7जना छ, अहिले सबै आउनुभएको छ। डक्टर यहाँ फिक्स अब 1जना हुनुहुन्छ, अनि 2जनाको निगरानीमा यो आइसोलेसन सेन्टर चल्छ।